Hello, Dai Masi Dai. I'm in Canada, Dai. Wow. Hello. Hello, Dai Masi. Kasta sa jalay. I'm in Canada, maga yatra mo ra ile. Hello. गर्दछौं आजको हाम्रो प्रार्थना संगति एकदमै आशिषमय हुनेछ राम्रो हुनेछ अनि हाम्रा साथीहरु अगाडि पनि जादै हुनुहुन्छ हेर्नुस् एकदमै परमेश्वरले सृष्टि गर्नु भएका यी हरिया वातावरण जंगलहरु Hello, hello, Jai Masi. हामी कहाँ जादै छौ अहिले? Hello. Hello, hello. Hello. हेलो सुरज भाइ हुनुहुन्छ हामी चाहिँ यहाँनेरि प्रार्थनाको लागि यो ठाउँमा हामी आएका छौँ धेरै दिनपछि हाम्रो प्रार्थनाको उत्तर हामीले पाइरहेका छौँ एकदमै रमाइलो हरियाली एकदमै स्वच्छ वातावरण भएको प्लेसमा हामी आएका छौँ उडी उडी आएका छौँ हामी हेलो जय मसी जय मसी आरामै हुनुहुन्छ सन्चै आरामै सुरज दाजुले सुरज भाइलाई अघि मैले खिचिसकेको छ पछाडि हाम्रो इष्टमित्रहरू आउँदै हुनुहुन्छ मलाई त यहाँले जर्सी पालनमा लाग्यो हो यही घाँस यहाँनेरि चाहिँ गाईबस्तु पालन गर्यो भने एकदमै राम्रो